नमस्कार। आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किम भारतको 22औं राज्य बनेको सुखद र ऐतिहासिक अवसरमा सम्पूर्ण सिक्किमेली जनगणप्रति हार्दिक शुभकामना र बधाई टक्राउँदछु। 333 वर्षसम्म राजतन्त्रात्मक देशको नागरिक रहेर 16 मई 1975 को दिन सिक्किमेली जनताले प्रजातान्त्रिक प्रणालीमा सामेल हुने फैसला गरे। आफ्नो र भावी सन्तानको जीवन र भविष्यको निम्ति धेरै सपना, चाहना र आकाङ्क्षाहरू साँचेर सिक्किमे जनताले आफ्नो जन्मभूमिलाई विशाल देश भारतभित्र समर्पण र समावेश गरेका थिए। सिक्किमे जनताले जनमतको माध्यमद्वारा भारतमा विलय हुन स्वीकार गरेका हुन्। विश्वको इतिहासमा सिक्किमे जनताले विशेष र उच्च कोटिको समर्पण देखाएका छन्। सिक्किमे जनताको समर्पण भाव देशको निम्ति उदाहरणीय कुरा हो। विश्वको बृहत्तम गणतन्त्र भारतको 22औं प्रान्तको रूपमा आफूलाई स्वीकार गरेर हामीले देशभक्ति र राष्ट्र सेवाको अनुपम प्रमाण दिएका छौँ। सिक्किमेहरूले ठुलो विश्वास र भरोसासहित आफूलाई भारतको 22औं राज्यको रूपमा स्वीकार गरेका थिए। त्यही विश्वास र भरोसाको आधारमा सिक्किमेहरूले सिक्किम विलयको पक्षमा जन्म दिएका थिए। सिक्किमेहरूको सुखद र सुरक्षित भविष्यको आशा लिएर यो निर्णय गरेका थिए। ठुलो देशको विशाल जनसमुद्रभित्र पनि सिक्किमेहरूको अलग अस्तित्व कायम रहने र सिक्किमेहरूको विशेष पहिचानको सुरक्षा सधैँ भइरहने पूर्ण विश्वास सिक्किमेहरूको थियो। सिक्किमेहरूको यो विश्वासलाई कदर गर्दै देशले पनि विशेष सुरक्षाको व्यवस्था गर्यो। सिक्किमलाई विशेष राज्यको दर्जा दिएर सिक्किमेहरूको आकाङ्क्षा र भावनालाई परिपूर्ति गर्ने तथा सिक्किमेहरूको विशेष पहिचानलाई कायम राख्ने राजनैतिक प्रतिबद्धता जाहेर गर्यो। 8 मई 1973 को दिन सम्पन्न सम्झौताको मूल भावनालाई आत्मसात गरी संविधानको धारा 371F सिर्जना गरियो। यसै धाराले सिक्किम र सिक्किमेहरूको विशेष पहिचान र विशेष अवस्थानलाई संवैधानिक मान्यता, सुरक्षा र ग्यारेन्टी दियो। यसै धाराको अधीन सिक्किमेहरू सधैँ सुरक्षित र संरक्षित रहने भए। संविधान अनुरूप यस धाराका प्रावधानहरू अरू धाराहरूदेखि सधैँ निष्प्रभावित रहने भए। अर्थात् सिक्किमको निम्ति सिर्जना गरिएको धारा 371F लाई संविधानका अरू धाराहरूले छेक्न, बदल्न वा उल्लङ्घन गर्न नसक्ने बनाइयो। यो सिक्किमेहरूको ऐतिहासिक जित थियो, किनभने यो नै सिक्किमेहरूको भविष्यको ग्यारेन्टी थियो। सिक्किमेहरूको सुरक्षाको यो सबैभन्दा ठुलो कवच थियो। सिक्किमेहरू युगयुगसम्म आफ्नो अधिकार र पहिचान लिएर बाँच्न सक्ने भए भन्ने विश्वास गरिएको थियो। 8 मई 1973 को त्रिपक्षीय सम्झौताको आधारमा सिक्किमका 3 रैथाने समुदाय भुटिया, लेप्चा, नेपालीहरूको समानतामूलक सुरक्षा र विकास हुन्छ भन्ने विश्वास थियो। सिक्किमेहरूको यो विशेष सुरक्षा र पहिचान छोग्याल कालको सिक्किममा सुरक्षित थियो। त्यस कुरालाई प्रजातान्त्रिक भारतको सिक्किममा पनि कायम राखिने आशा सिक्किमेहरूले गरेका थिए। यस सन्दर्भमा सिक्किमका नेपाली समुदायको निम्ति छोग्यालको समयमा सुरक्षित गरिएको सिटलाई 1979 मा विधानसभाबाट उडाउनु दुर्भाग्यपूर्ण थियो। यो सिक्किम विलयको भावना विपरीत थियो। त्यसको साथमा नेपाली समुदायभित्रैका लिम्बू अनि तामाङ समुदायलाई लामो समयसम्म जनजातिको मान्यता नदिनु अनि जनजातिको मान्यता पाइसकेपछि पनि विधानसभामा सिट आरक्षण नगरिनु त्यत्तिकै दुःखलाग्दो कुरा हो। यी दुई समुदायलाई जनजातिको मान्यता दिलाउन हामीले धेरै लामो र कडा सङ्घर्ष गर्नु परेको थियो। त्यसरी नै विधानसभामा सिटको व्यवस्था गर्न हाम्रो सरकारले केन्द्र सरकार समक्ष ठोस र वैज्ञानिक फर्मुला तयार पारी पेश गरेको थियो। हाम्रो त्यो फर्मुलालाई केन्द्र सरकारले पनि स्वीकार गरी लिम्बू तामाङलाई सिट दिन लाग्दा एसकेएम पार्टीले भाँजो हाल्यो र सुप्रिम कोर्टमा मुद्दा दर्ता गर्यो। यसरी आजसम्म पनि त्यो मुद्दा सुप्रिम कोर्टमै थाँतिरहेको छ। त्यति मात्र नभएर एसकेएम सरकारले हामीले पेश गरेको फर्मुलालाई पनि विरोध गर्यो। हाम्रो सरकारले सिक्किम विधानसभाको सिट सङ्ख्या 40 बनाएर भुटिया, लेप्चा तथा सङ्घ सिटलाई यथावत राखी लिम्बू तामाङलाई उनीहरूको जनसङ्ख्याको आधारमा 5 सिट सुरक्षा गर्ने र रहल 20 सिट खुल्ला राख्ने
प्रस्ताव केन्द्र सरकारलाई दिएको थियो र सो प्रस्तावलाई केन्द्र सरकारले पनि स्वीकृत गरेको थियो। तर एसकेएमले विधानसभाको सिट सङ्ख्या 32 नै राखेर रहल 17 सिटैबाट लिम्बू तामाङलाई सिट दिनुपर्ने माग गरिरहेको छ। एसकेएम विधायक कुङ्गा निमा लेप्चा र सोनाम लामा विधानसभामा 2 चोटि यो प्रस्ताव ल्याइसकेका छन्। यदि एसकेएमको फर्मुलाको आधारमा विधानसभाको सिट आरक्षण गरिनु हो भने 60% नेपालीहरूले केवल 12 सिटमा मात्र चुनाव लड्न पाउने छन्। त्यसमा पनि निकट भविष्यमा राज्यका धेरै निर्वाचन क्षेत्रहरूमा नेपाली जनप्रतिनिधिहरूलाई चुनाव जित्न मुस्किल हुन सक्ने सम्भावनालाई हेर्दा एसकेएमको फर्मुलाले नेपालीहरूलाई सिक्किम विधानसभामा जनप्रतिनिधित्वविहीन बनाउने देखिन्छ। सिक्किमका सबै नेपाली समुदायलाई जनजातिको मान्यता दिलाउने हाम्रो माग पनि केन्द्र समक्ष थाँती छ। यस मुद्दालाई हाम्रो सरकारले केन्द्र सरकार समक्ष जहाँ पुर्याएको थियो त्यो आज पनि त्यही छ। यसरी हुलाकीले बुलाकी, बुलाकीले नाकै खायो भन्ने उखान चरितार्थ भएको छ। सिक्किममा 1989 मा केन्द्रीय आयकर लागू गरियो। यो सिक्किमेहरूको विशेष सुरक्षाको विरुद्ध थियो। वास्तवमा आयकरमा धाँधली गर्ने, मनी लन्डरिङ गर्ने, गिफ्ट र्याकेट गर्ने अपराधीहरूलाई सजाय दिएर निर्दोष सिक्किमेहरूलाई न्याय दिनुपर्ने थियो, तर उल्टै सिक्किमेहरूलाई नै दण्डित गर्ने काम गरियो। यसरी सिक्किमेहरूको भावना र अधिकारमा घात गर्ने काम गरियो। एसकेएम सरकारले सिक्किममा नयाँ केन्द्रीय कानुनहरू धमाधम लागू गर्नुले पनि सिक्किम र सिक्किमेहरूको विशेष पहिचान र सुरक्षा खण्डित भएका छन्। यो सरकारले 12 डिसेम्बर 2019 देखि नागरिकता संशोधन ऐन 2019 लागू गरेको हुँदा सिक्किमका पुराना कानुनहरू रेस्ट्रिक्टेड एरिया पर्मिट, प्रोटेक्टेड एरिया पर्मिट, सिक्किम वर्क पर्मिट ऐन 1965 उल्लङ्घन भएको छ। सिक्किममा यो कानुनलाई लागू गरेर सिक्किमिजहरूलाई पहिचान गर्ने कटअफ इयर 26 अप्रिल 1975 को साटो 31 डिसेम्बर 2014 बनाइएको छ। यस दिनभन्दा अघि सिक्किममा आएर बस्ने पाकिस्तान, बङ्गलादेश वा अफगानिस्तानका नागरिकहरू पनि सिक्किमिज हुने भएका छन्। सिक्किममा CAA लागू नगरेर इनर लाइन पर्मिट लागू गर्ने लाभ र छुट केन्द्र सरकारले दिँदै पनि एसकेएम सरकारले त्यसप्रति आँखा चिम्लिँदा सिक्किमेहरूको सुरक्षा र पहिचान धमिलिएको छ। यसको साथै एसकेएम सरकारले 28 जुलाई 2021 देखि सिक्किममा एक देश एक रासन कार्ड कानुन लागू गरेको छ। यस कानुनमा रहेको डाइरेक्ट बेनिफिट ट्रान्सफर स्किम राज्यमा लागू नगरिनाले अन्य राज्यहरूबाट आएका कामदार श्रमिकहरूले पनि सिक्किमभित्रै सबै बुनियादी सुविधा र हकहरू पाउने भएका छन्। आज यस किसिमका 2 लाखभन्दा अधिक मानिसहरू सिक्किममा छन्। यसले सिक्किमको जनसङ्ख्यामा ठुलो परिवर्तन र दुष्प्रभाव ल्याउनेछ, जहाँ सिक्किमेहरू आफ्नै घरभित्र आगन्तुक र अपरिचित हुन सक्ने सम्भावना छ। राष्ट्रिय नागरिक पञ्जीकरण ऐन पनि सिक्किममा लागू गरिएको छ, जसले सिक्किममा ठुलो प्रभाव पार्नेछ। वास्तवमा सिक्किमेहरूलाई सिक्किममा सिक्किमिजको विशेष पहिचान र सुरक्षा संविधानको धारा 371F ले दिएको छ। यो नै सिक्किम भारतमा विलय गर्दाको शर्त हो। त्यही शर्तको आधारमा नै सिक्किम भारतको 22औं राज्य र सिक्किमेहरू भारतका नागरिक भएका हुन्। यही शर्तको विश्वासमा सिक्किमे जनता राष्ट्रप्रति वफादार बनेर सीमावर्ती राज्य सिक्किमलाई भौगोलिक, सांस्कृतिक र भावनात्मक रूपमा एकीकरण गर्ने अनन्य र अतुलनीय योगदान दिइरहेका छन्। त्यसै कारण सिक्किमे जनता कसैको दया, माया र कृपामा होइन, तर संविधानले ग्यारेन्टी गरेको विशेष अधिकार र पहिचानसहित सगर्व बाँच्न चाहन्छन्। तर आज धारा 371F नै तरलीकरण र उल्लङ्घन भएर यसको सर्वोच्चता र पवित्रता भङ्ग भएको छ। सन्दर्भमा एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किमको मुद्दामा 13 जनवरी 2023 को दिन सुप्रिम कोर्टले दिएको फैसला र त्यसबाट उत्पन्न स्थितिले सिक्किमेहरूको विश्वासमा गहिरो घात गरेको छ। यस फैसलाले धारा 371F को अवैधता र सर्वोच्चतालाई उल्लङ्घन गरी संविधानको धारा 14 को आधारमा रहल देशवासीहरूसँग सिक्किमेहरूलाई बराबरी बनाइदिएको छ। यसरी यसले धारा 371F को ऐतिहासिक औचित्यलाई नै समाप्त गरिदिएको छ
र सिक्किमेहरूले पाएको विशेष सुरक्षा र पहिचानको कवच तोडिदिएको छ। एओएसएसको केसमा उठाइएका आपत्तिजनक र अपमानजनक प्रसङ्गहरूलाई एसडिएफ सरकारले खण्डन र विरोध गरेर सुप्रिम कोर्टमा हलफनामा दायर गरेको थियो। हाम्रो सरकारले सिक्किमको विशेष पहिचान र सुरक्षालाई कायम राख्दै 26 अप्रिल 1975 भन्दा अघिदेखि निरन्तर रूपमा सिक्किममा बसोबास गरी आएकाहरूलाई पनि आयकरबाट छुट दिन सकिन्छ भनेर दोस्रो हलफनामा दायर गरेका थियौँ। तर एसकेएम सरकार बनेपछि दरबारका कर्मचारीहरूले सुप्रिम कोर्टमा याचिका दायर गरेर 1816 को सुगौली सन्धि भन्दा अघिको बृहत्तर ग्रेटर सिक्किममा बसोबास गर्नेहरूका सन्तानहरूलाई पनि आयकर छुट दिनुपर्छ भनेर माग गरे। यी दुई याचिकाहरूका पक्षमा 5 वटा प्राइभेट इन्टरभेन्सन पिटिसनहरू पनि दायर गरिए, जसले सिक्किमिजको विशेष सुरक्षा र पहिचानलाई असंवैधानिक, अप्रजातान्त्रिक र असमतामूलक भनेर चुनौती दियो। तर यति हुँदाहुँदै पनि एसकेएम सरकारले यी याचिकाहरूको कुनै विरोध र खण्डन गरेन, त्यस विरुद्ध कुनै तर्क राखेन, हलफनामा पनि दिएन। तर एसकेएम सरकारले उल्टै एओएसएस तथा दरबारका कर्मचारीहरूको याचिकालाई नै समर्थन गर्यो। सिक्किम सरकारको एजी विवेक कोइलीले याचिकाकर्ताहरूको मागप्रति सिक्किम सरकारको कुनै विरोध वा आपत्ति नभएको र याचिकाकर्ताहरूको मागप्रति पूर्ण समर्थन रहेको बयान सुप्रिम कोर्टमा दिए। यसपछि सुप्रिम कोर्टले फैसला सुनायो। सुप्रिम कोर्टको फैसलाको आधारमा नै संसदमा वित्त विधेयक 2023 प्रस्तुत गरियो र पारित पनि गरियो। यस विधेयकले आयकर ऐनको दफा 10, 26 एएलाई संशोधन गरी उपदफा 4 अनि 5 थप्यो र ऐन पारित गर्यो। पारित ऐनको उपदफा 5 अनुसार विगत इतिहासको बृहत्तर अथवा ग्रेटर सिक्किमभित्र पर्ने सबै इलाकाका बासिन्दाका शाखा सन्तानहरूलाई पनि सिक्किमिज मानेर त्यसैको आधारमा उनीहरूलाई आयकर छुट दियो। यसबाट सिक्किमलाई भारतमा विलय गर्दा जनमत सङ्ग्रहमा भाग लिने सिक्किमे र तिनका सन्तानहरू बाहेकका नागरिकहरूलाई पनि सिक्किमिजको परिभाषाभित्र समावेश गरिएको हुँदा यसले सिक्किम विलयको वैधतामाथि नै प्रश्न खडा गरिदिएको छ। यसले सिक्किम राज्यसँगै देशमाथि पनि दूरगामी असर गर्ने सम्भावना छ। यसरी विभिन्न केन्द्रीय कानुनहरूसँगै सुप्रिम कोर्टको फैसला र वित्त ऐन 2023ले सिक्किमेहरूको सुरक्षा कवच खुल्ला गरिदिएको छ र सिक्किमेहरूको पहिचानलाई मेटाइदिएको छ। यी सबै कुराहरूको प्रभावको रूपमा निकट भविष्यमा सिक्किमभित्रै सिक्किमेहरू अल्पमतमा पर्ने र सिक्किमेहरूको परिचय सङ्कटमा पर्ने खतरा बढेको छ। सिक्किमेहरू सिक्किममा सुरक्षित रहन चाहन्छन्। सिक्किमेहरू सिक्किममा विलयको शर्त र वाचा बन्धनमा कायम रहन चाहन्छन्। सिक्किमेहरू देशप्रति निष्ठावान र वचनबद्ध रहन चाहन्छन्। यस अर्थमा सिक्किमले जुन ऐतिहासिक परिप्रेक्ष्यमा भारतमा विलय हुन रोजेको थियो र जुन आशा आकाङ्क्षा र चाहना लिएर सिक्किमेहरू भारतमा विलय भएका थिए, त्यस परिप्रेक्ष्य र परिस्थितिलाई पुनर्मूल्याङ्कन र पुनर्समीक्षा गरिनु जरुरी भएको छ। देश हितसँग कुनै सम्झौता हुनु हुँदैन र सिक्किमेहरूको आशा आकाङ्क्षाप्रति पनि कुनै सम्झौता हुनु हुँदैन। त्यसैले धारा 371F सिक्किम सब्जेक्ट रेगुलेसन 1961, 8 मई 1973 को त्रिपक्षीय सम्झौता, संविधानको 36औं संशोधन, सिक्किम जनप्रतिनिधित्व संशोधन ऐन 1978, आयकर ऐनको दफा 10, 26 एएए आदि सिक्किम सम्बन्धी कानुनहरूको ऐतिहासिक पुनर्समीक्षा र पुनर्मूल्याङ्कन जरुरी भएको छ। यी तथ्यहरूलाई ऐतिहासिक सन्दर्भमा वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरेर मात्र देशको सर्वोच्च हित र सिक्किमेहरूलाई न्याय हुन सक्नेछ। सिक्किमे जनगणको सर्वोच्च हित र देशको पक्षमा यो माग राख्दै फेरि पनि 49औं राज्य दिवसको हार्दिक शुभकामना र बधाई टक्राउँदछु। जय सिक्किम, जय भारत। धन्यवाद।